नेकपा माओवादी केन्द्र प्रतिपक्षमा बस्ने निश्चित जस्तै भएको छ। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने सहमति गरेपछि पुष्पकमल दाहाल नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। स्पष्ट अल्पमतमा हुँदा पनि प्रधानमन्त्री दाहाल सहजै सत्ता नछोडेर सदनबाट विश्वासको मत लिएर अघि बढ्दैछन्। काङ्ग्रेस र एमाले राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रदान गर्न पटक पटक आग्रह गर्दा पनि दाहाल सहजै सरकार छोड्ने मुडमा छैनन्। उनलाई अहिले राष्ट्रपा र नेकपा एकीकृत समाजवादीको मात्रै साथ छ। प्रधानमन्त्री दाहालले असार 28 गते सदनमा विश्वासको मत नपाएपछि माओवादी प्रतिपक्षमा पुग्नेमा दुई मत छैन। यता दाहाललाई अहिलेसम्म माओवादीको 32, रासोपाको 21 र एकीकृत समाजवादीको 10 गरी कुल 63 सांसदको मात्र समर्थन देखिएको छ। संसदमा एक एक सिट भएका राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी, आम जनता पार्टी र स्वतन्त्र सांसद अहिलेसम्म कतै खुलेका छैनन्। कहिले एमाले त कहिले काङ्ग्रेससँग मिलेर 1.5 वर्ष सत्ता टिकाएका दाहालले एकैपटक केन्द्रदेखि सातै प्रदेशमा सत्ता गुमाउने भएका छन्। 2079 पुस 11 गते तेस्रो पटक शक्तिशाली प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका उनी कुनै उथलपुथल नभएमा अबको 5 दिनमा राजकीय शक्ति गुमाएर बाहिरिने भएका हुन्। प्रधानमन्त्री भएको करिब 19 महिनामा दाहालले 5 पटक विश्वासको मत लिन लागेका हुन्। यसअघि पहिलो पटक पुस 26 गते विश्वासको मत लिएका दाहालले दोस्रो पटक चैत 6 गते विश्वासको मत लिएका थिए। 2080 फागुन 30 गते तेस्रो पटक संसदमा विश्वासको मत लिएका थिए भने सरकारमा सहभागी दल जसपा नेपाल विभाजनपछि 2081 जेठ 7 गते दाहालले 4 पटक विश्वासको मत पाएका थिए। काङ्ग्रेसको बहिष्कारका बीच विश्वासको मत लिएका उनको पक्षमा 157 मत परेको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा देवराज घिमिरे र टोपबहादुर रायमाझी बाहेक 273 मताधिकार प्रयोग गर्न पाउनेछन्। यदि संसदमा उपस्थित सङ्ख्या 273 भएमा प्रधानमन्त्रीको पक्षमा माओवादी, राष्ट्रपा र एकीकृत समाजवादीका सबै सांसदले पक्षमा मतदान गरेको खण्डमा दाहालले जम्मा 23% मात्र मत पाउनेछन्। यो स्थितिमा उनका लागि ठूलो राजनीतिक क्षति हुने देखिन्छ। कारण जेसुकै भए पनि दाहाल र माओवादीका लागि आगामी दिन त्यति सजिलो देखिँदैन। सङ्घदेखि सातै प्रदेशमा काङ्ग्रेस एमालेको सहज बहुमत पुग्ने भएकाले दाहालले दूरगामी सुझबुझ नदेखाए सबै राजकीय पद गुमाउने खतरा देखिन्छ। 7 प्रदेशमध्ये अहिले माओवादीले बागमती र लुम्बिनीमा मात्र सरकारको नेतृत्व गरेको छ। माओवादीबाट लुम्बिनी र कर्णालीमा प्रदेश प्रमुख बनेका छन्। यस्तै गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा माओवादी केन्द्रबाट सभामुख बनेका छन्। कर्णालीमा उपसभामुख माओवादी केन्द्रले पाएको छ। नयाँ समीकरण बनेपछि सातै प्रदेशमा माओवादी सत्ता विमुख हुनेछ। त्यसको सुरुवात मधेस प्रदेशबाट भइसकेको छ। दाहालबाट धोका पाएर विपक्षमा थन्किएको काङ्ग्रेस र दाहालबाट पूर्ण विश्वस्त नपाएको एमालेको मिलनपछि माओवादी करिब 9 वर्षपछि प्रतिपक्षमा धकेलिने भएको छ। माओवादी शान्ति प्रक्रियामा आएपछि अहिलेसम्म 14 सरकार बने, तर तीमध्ये 4 सरकारको नेतृत्व आफैले गरेको छ भने 11 सरकारमा सहभागी भएको छ। माओवादीबाट दाहालले 3 पटक सत्ताको भागडोर सम्हाल्दा डाक्टर बाबुराम भट्टराईले 1 पटक अवसर पाए, तर अहिले बाबुराम भट्टराई अलग बाटोमा छन्। माओवादीमा हुँदा अवसर पाएकाहरू धेरैले अहिले पार्टी छोडिसकेका छन्। दाहालले पूर्व माओवादी घटकलाई एकै ठाउँमा ल्याउने प्रयास गरे पनि सफल हुन सकेको छैन। अहिले काङ्ग्रेस एमालेको मिलनपछि माओवादी 4 पटक प्रतिपक्षमा बस्दैछ। आफू सत्ता बाहिर जाने निश्चित भएपछि माओवादीले 2 ठूला दल मिलेर देशलाई पञ्चगमनतिर लान खोजेको निष्कर्ष निकालेको छ। 2064 सालको संविधान सभा निर्वाचनबाट पहिलो शक्तिको रूपमा उदाएको माओवादी सधैँ सत्ताकै वरिपरि रहेर अहिले तेस्रोमा खुम्चिएको छ। सत्ता केन्द्रित भएको माओवादीलाई आगामी निर्वाचनमा एक्लै चुनावमा जान समेत चुनौतीपूर्ण देखिएको छ।